म नास्ते एक्साइटेड भएको छु कि त्यही भएर बुझ्दैछु मैले पनि यो ठाउँहरू हेर्दैछु अनि सोलो एक्सपिडिसन हो बुझ्दैछु मैले पनि यो ठाउँहरू हेर्दैछु अनि सोलो एक्सपिडिसन हो त्यही पनि चिल छु कि माइन्ड एकदम काम छ कि केही कुरा पनि लाइक के हुन्छ नि सोचेकै छैन कि एउटा सानो भ्लग बनाउँछ है ए उता त्यो भवानी हो नि भवानी ओके त्यो देखेको बिल्डिङ हजुर गाइस हाम्रो बिल्डिङ देखियो कि नै त्यो देखेको बिल्डिङ चाहिँ भवानी रे अनि यताको बारेमा थोरै भन्दैन बाबु मलाई चाहिँ यो बारेमा यो अघि आएको मिरमी हुँदै आएको बाटो कुन हो मिरमी हुँदै आएको यो उतै बाटो ए यस्तो मतलब आउने र उता जान्छ नि हो त्यो उताबाट आएको तपाईँ ए ओके अँ ऊ त्यसलाई घुस्नु हुन्छ ऊ त्यता छापा अनि त्यो गाउँपालिका भयो कि एउटाको देखिएको चाहिँ रातो टिन भएको उता डाँडातिर रातो टिन भनेको उता माथि माथि ए म त्यही बाटो आएको हजुर उहाँबाट उहाँबाट अझै त्यो डाँडा पनि उता हजुर डाँडा त्यो भन्दा डाँडा ए ठुलो बिल्डिङ भन्दा नि उतापट्टि जुन रातो टिन देखेछ नि त्यो म आएको बाटो अनि यो उता यो उस हुँदै यहाँ बोर्ड भएको चाहिँ यहीँ होला त्यसो भए बोर्ड भन्नाले त्यो एउटा बोर्ड थियो कि आलमदेवी जाने यहाँ पाल्पा जाने यहाँ भनेर हो त्यहाँबाट ए ओके आम्मा भनेपछि मिरमी चाहिँ देखियो नि यहाँबाट डाँडा पछाडि मिरमी त ए त्यो बाटोहरू देखेको छ आएको आम्मा अनि यो गाउँलाई के भन्यो अरे भुस्टुङ कति राम्रो हुँदैन नि अनि गाउँ यस्तो राम्रो गाउँमा बस्ने रातिमा झन् खतरा भ्यू देखिन्छ हो सनसेटहरू राम्रो देख्छ होला है त्यही त नि मलाई त सही मन पऱ्यो त हौ यो ठाउँ त कहाँ हो तिमीहरूको घर चाहिँ देउराली भन्छ यताबाट माथि जाने अनि त्यहाँबाट उता गएर अनि म तल झर्ने होइन उसको लागि यो देखिएको बाटो हो कि पाल्पा जाने ए त्यहाँबाट ठ्याक्क चाहिँ रानी महलै पुग्छ ओके अनि रानी महलबाट चाहिँ अनि बजार निस्किन कता हो यतैबाट उयो यो बाटो छ नि उयो यो यो पुल मुनिबाट बाटो छ नि त्यो बाटो यस्तो त्यसै हुँदै गएर उताबाट निस्किन ए मेरो पोखरा भाइ म त उता आज उता के सेतीबेनी गएर अनि यता आएको थिएँ कि यस्तो दामी लाग्यो कि यो ठाउँ चाहिँ अब म यता र यता हेर्दाखेरि त के वार पार हेर्दाखेरि त के यो बिचमा छ नि त बब्बाल देख्दो रहेछ के होइन मैले लिएर आएको पोखरा त खाऊ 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 न किन शर्माको आच्छा नानी दिइरहेछ खाऊ लौ यहाँ छ कि छैन रहेछ लौ अनि सुन्तला खाउँदा नि हर सन्चो हुन्छ कस्तो शर्मालो रहेछ यो बाबु त झन् खाउ खाउ केही हुँदैन दाजुभाइ अब भेट भइएछ झन् अनि ल हुन्छ हुन्छ म त्यसो भने जानु पर्ला कतिको टाइम लाग्छ रानी महल पुग्न अब आलमदेवी अब त्यही उता चोकनेर जानुपर्छ देउराली झर्न त टाइम नलाग्ला बाटो कस्तो छ कच्ची ओके ओके केही छैन त्यसो त ठिक त्यो ठिक छ के नाम के हो मलाई भन त तिमीहरूको सुजल के ओके तिम्रो अलि चर्को बोल न टिकराम सुनार ओके टिकराम ब्रदर ल अनि तिम्रो भन बसन्त राणा यो मान्छे चाहिँ अनि अलि उस रहेछ नि त के अरे लजालु किन लप परेछ क्या अनि लप परेपछि लजाउनु हुन्छ नि त केटाहरू त मेरो एक्सप्लोर विथ पवन छ ल हुन्छ है त ब्रदर ल लाग्छु है त म ल हस् ल म अलि फेरि टाढै पुग्नु छ आज के अरे बुटोल जानु छ भेटेर एकदम एकदम के उफ्रिन मन लाग्छ यार गाइस साँच्चै हो मलाई यो ठाउँ एकदमै मन पऱ्यो कि पछि पनि आउन सक्छु होला होइन यहाँबाट चाहिँ अब निस्क्यौँ है 3 बजे हामी आलमदेवीबाट निस्किनुपर्छ है
energized feel bhayo ni ta bhai har sama bed bhara la guys yeta bata sammo raicha bato kei chuti haina hola ni hai ase kei ta nikale thine kere ए पावर बैंक छुटे है होला फोन यहीं खानेकुरा तो लेकर गए ओके ओके हम रोलिंग में छम गाइस तो बाटो आलम देवी जो बाटो आए नी त्याट हम तो अगड़ी देउराली भन्दो रहेछ हैन त्यो बजार नगइकन यता राइट तिर जानु पर्यो आलम देवी मंदिर जाने बाटो भनेर पनि लेखेछ हैन सो त्यता जानु पर्यो है हामी हिजो नि बुवाले भन्नुहुन्थ्यो कि यता म जुन होटलमा बास बसेको थिएँ नि आलमदेवी पनि घुम्नको लागि होइन एकदम राम्रो ठाउँ हो भनेर त्यही भएर के सो हामी देवीको दर्शन गरेर मात्रै हिँड्छौँ है त्यहाँ धेरै बेर भुल्दैन है गाइज सो बाटो यही नै हो सो गाउँ आउँदो रहेछ यहाँ एउटा बस्ती अनि त्यस पछाडि ओके आलम देवी अलिगण्डकी गाउँपालिका तिन स्याङ्जा आलमदेवी सामुदायिक होमस्टे रे कता हो त पार्किङ ए पार्किङ कता हो पार्किङ पार्किङ हजुर भन्नाले मन्दिर भएको यहीँ हो यहीँ राख्दा हुन्छ ओके सो गाइज हामी चाहिँ मन्दिर आयौँ है यसो साइड लाएर राखिदिउँ हामी चाहिँ आधी घन्टा कि लग लग लसर्गा गाउँ चाहिन्छ है आलमदेवीको मन्दिर चाहिँ यही हुनपर्छ पक्कै पनि यो चाहिँ म्याप रहेछ यता रिडी रुद्र बेडी रानी महल कता हो जुत्ता खोल्ने यहीँ हो कि भित्र ए यहीँ हो ओके सरी गाइज हामी सर घुमेर मात्र आउँछौँ है यहाँ तपाईँलाई हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम राम हरे हरे पहिला एक राउन्ड हान रोलिङमै छौँ है हामी मैले चाहिँ माउन्ट गर्न झ्याउला हेर यसबाट खिचेँ गाइस आलमदेवी यहाँ कृष्णजीको भक्त हुनु नाम कृष्णजीको सेवा गर्नु पर्छ खास छिर नि त्यहाँबाट रहेछ अब यहाँबाट छिर्नु पऱ्यो नियम मिल्छ मैले सो यहाँ चाहिँ आलमदेवीको मन्दिर है थोरै हिस्ट्री पनि बुझ्न पाएको भए अझ बेटर हुन्थ्यो देख्न सक्नुहुन्छ तपाईँहरू पछाडि चाहिँ आन्दैमै है यसरी हेर्नु होला माथि चाहिँ म के को बुट रहेछ सोचे देवी सो यताबाट पनि हेर्नु देख्न सक्नुहुन्छ तपाईँ आम देवीको विग्रहहरू पछाडिबाट पनि आलमदेवीले बोलाएर अर्को एकदमै कहाँ दिन सक्छौँ सो गाइस त्यही नै हो है यहाँको परम आलमदेवी मन्दिर वाह थ्याङ्क यू हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे ओके सो आलमदेवीको चाहिँ दर्शन गरियो र
त्यसपछि हामी यहाँबाट चाहिँ निस्किन्छौँ है। तपाईँहरू आउँदाखेरि यहाँ पनि आउनु होला। बाई बाई। सो फाइनल्ली गाइस है, आलमदेवी फोटो सेन्टर पनि रहेछ र आलमदेवीको मन्दिर पनि, शैलिसा पूजा सामग्री देवीको मन्दिर रहेछ। सो खुसी लाग्यो, एकदम मन छ्याङ्ग भयो, भगवान्ले शक्ति दिनुभयो। ल अब चाहिँ म यहाँबाट निस्केको है। सो गाइज अब चाहिँ म आलमदेवीबाट फर्किएँ होइन, अब यताबाट चाहिँ म राइट लिएर जानु पऱ्यो है रानी महलको लागि। र बाटो अझै रानी महल पछि पनि होइन, अझै धोस्तै धोस्तै रहेछ, बट या जाने चाहिँ हो। अब यहाँबाट चाहिँ अलि अगाडि गएर चाहिँ सोध्नुपर्छ है कहाँबाट रानी महल जाने भनेर। रानी महल त अघि नै देखिसकेको नै है। ल ब्रदर, रानी महल जानको लागि कहाँबाट हुन्छ नि? यहाँबाट लेफ्ट लिएर हजुर दाहिने यो बाटोबाट गएर ए हुन्छ हुन्छ अनि हजुर हजुर ए एकचोटि दाहिने एकचोटि देब्रे ए ल ए ल हुन्छ हुन्छ दाजु। म पोखरा हो, आज त मिरमी बसेको थिएँ अनि उता के अरे सेदी बेनी गएर अनि फर्केको के हजुर एक्लै घुम्ने हो। ल दाजु मेरो पवन तिवारी है हजुर लिनुभयो, मलाई मिस कल हान्दिनु। हजुरको नाम चाहिँ रेमन सिंह थापा। ल हुन्छ हुन्छ, मलाई आलमदेवीको नि म उता माथि गएर आएको थिएँ, थोरै त्यो त्यसको ब्याकग्राउन्ड चाहिँ मैले त्यति बुझ्न पाइनँ, त्यो हजुरहरूलाई सोध्नु पर्ला। ए अँ हजुर हजुर ए त्यही अघि भर्खर घर आएको थिएँ अनि त्यही भएर हजुर पोखरा लेख्नु थियो मेरो हजुर। सकाइज अब यहाँबाट चाहिँ राइट लिएर जानु पऱ्यो है। अब चाहिँ राइट लिएर जानु सरी लेफ्ट लिएर जानु है, देउराली लेखेको ठ्याक्कै बोर्डपछि रानी महलै पुग्नको लागि। अनि दाइले त्यहाँ के भन्नुहुन्छ नि त्यो स्टेप चाहिँ फलो गर्नु पऱ्यो है ब्रदरले भनेअनुसार। ल अहिले चाहिँ म अफ हुन्छु है। सो गाइज हामी देउरालीबाट चाहिँ थोरै तल झऱ्यौँ है लेफ्ट लिएर रानी महलै पुग्नको लागि। अनि यो बाटो चाहिँ अलि भनौँ न अनएक्सप्लोर भन्दा पनि लाइक के युजुअल खालको बाटो चाहिँ रहेनछ, तर या आज मलाई यस्तै यस्तै बाटो परिरहेको छ हो जता नि। रानी महल जाने कता हो नि? सिधै तल हो हजुर, यही बाटो म भएको उहाँबाट आएको गाइस। म यो पुल काट्नु पऱ्यो है ठुलो ओके, त्यहाँबाट अनि त्यता हिँडेर जाने हो।